Yo guys, what's up? Welcome to my channel. So, aaja pani ma aayeko chu naya video lera, naya blog lera. So, aaja ko yo blog related chha hamro Clash Royale ko the land event hudai chha. Nepal ko first ever land event Clash Royale ko. So, aaja hami yo bhinu ma aisakeko chham. Rasne bro ma chha aile ya ani hamro eta Manoj dai pani hununcha. So, ma tai event organizer bata hununcha haina. Sabai eta event manage garera hami tai hijo belka aisakeko thyo ma PCC lera Rasne bro ma haina Rasne bro. Rasne bro, mate. Is a PC there? I am set up boy. Only happy. No one shop ready by six or decoration plus a player open. I say it's a logbook there in it. So, as a good event co related day, you even cost to Kyo, but it's a Rasne bro. I'll explain your nonsense. So, you event say Nepal ke pahilo Clash Royale ko land event. Organizer say I'm 69 gaming Nepal on sir. अनि उहाँहरुले अर्गनाइज गरेको यो ल्यान इभेन्टमा चाहिँ हामीले क्वालिफायर्स राउन्ड देखि नै गराएको थियौ प्रचार प्रसारमा अलिकति कमी त भयो होला आई गेस हैन सुरु देखि नै किनभने धेरै जनाले चाहिँ भनि पनि राख्नु भएको थियो क्वालिफायर्स कहिले भयो कसरी भयो हामीले थाहा पनि पाएनौ भनेर बट मेरो च्यानलमा फलो गरेर राख्ने मान्छेहरु उहाँहरुको च्यानलमा उहाँहरुको सोशल मिडिया तिर अनि प्लस हामीले कति ठाउँमा जति ठाउँमा चाहिँ प्रमोट गरेको थियौ उहाँ त्यो ठाउँहरुबाट चाहिँ आए प्लेयरहरु पनि हैन अनि अहिले सम्म चाहिँ हामीले थुप्रै क्वालिफिकेशन राउन्डहरु गराएर चाहिँ 32 जनाबाट पनि 16 जना चाहिँ छनोट गरेका छौ फाइनलिस्ट चाहिँ 16 जना हुनुहुन्छ 15 जना प्लेयर चाहिँ यही हुनुहुन्छ एक जना चाहिँ अब्रोडमा हुनुहुन्छ हैन सो उहाँले पनि चाहिँ खेल्नु हुनेछ ल्यान इभेन्ट भइराको छ उहाँले पनि चाहिँ आफ्नो क्यामेरा एन्ड अल सबै लिंक गरेर चाहिँ रेडी भइसक्यौ हामी अनि बाकी प्लेयरहरु 15 जना यहाँ नि आइसकेका छन् हैन उनीहरुले पनि अब आफ्नो गेम खेल्ने फाइनल्स खेल्ने हो फाइनल्स खेलेर जित्नेको लागि प्राइज पुल फर्स्ट एक जना जो हुन्छ ट्रफी पनि पायो नगद रुपैयाँ हेर्ने हो भने 1,69,000 रुपैयाँ उसले चाहिँ पाउनेछ सेकेन्डको लागि पनि प्राइज पुल छ थर्डको लागि पनि प्राइज पुल छ सबैको लागि ट्रफी छँदैछ टोकन अफ लभदेखि लिएर सबै कुरा छ रमाइलो हुनेछ आज म कास्टिङ गर्दैछु होस्टिङ गर्दैछु यो इभेन्टको बारेमा प्लेयरहरू साइडमै बसिरहेर खेलिरहेका हुन्छन् त्यो सबै स्टेजहरू देखाउन जम्मा हुन्छ सो अब चाहिँ म भेन्यूतिर लाग्दैछु होइन मैले त देखिसकेँ त्यही पनि हजुरहरूले पनि म देखाउँछु अब भेन्यूको भित्र कस्तो छ भनेर भेन्यूको इन्ट्रान्स भन्दा नि अगाडि म भ्यू देखाइदिन्छु हल्का होइन यहाँबाट दह चोकबाट सो इन्ट्रान्स चाहिँ यो हाम्रो यो क्याफे रेस्टुरेन्टभित्र भइरहेको छ 24/7 रेस्टुरेन्ट अन्त ट्रफी टोकन अफ लभ जति बन्छ यहाँ हेर्न सक्नुहुन्छ अनि हाम्रो भेन्यूको चाहिँ डेकोरेसनहरू यहाँ छ र हाम्रो प्लेयरहरू चाहिँ यता बस्ने छ होइन सबै वेटिङमा यता बस्ने छ अनि अडियन्सहरू पनि सबैजना यतै बस्नु हुनेवाला छ सो अनि खेल्नेहरू चाहिँ कता बसेर खेल्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हो हजुरहरू देख्न सक्नुहुन्छ यहाँ रसेप्रो यता कास्ट गरिराख्नुहुन्छ होइन आफ्नो चिल मोडमा पुरै चिल्लाएर पुरै धोक्रो निकालेर फुकेरै सोर सुकाएर यहाँ बसेर कास्ट गरिराख्नुहुन्छ भने हाम्रो प्लेयरहरू चाहिँ यहाँ बसेर खेल्ने छ दुईजना होइन प्रडक्सन सबै त्यहाँ हाम्रो क्यामेरा पनि रेडी छ सो लाइटको त्यो कसरी लाइटमा चाहिँ के कसो सेटअप छ त्यो पनि देखाइदिउँ होइन सो प्लेयरहरू चाहिँ अब यहाँ बसेर चाहिँ त्यहाँको क्यामेरा उनीहरूको भ्यू देखिन्छ फेसको अनि यहाँ डिस्प्लेमा कसरी हुन्छ यसरी यहाँ बिचमा गेमको सिन आउँछ एउटा प्लेयरको क्यामेरा यहाँ हुन्छ एउटा प्लेयरको यहाँ हुन्छ यो क्यारेक्टर भइहाल्यो होइन पेक्काहरू राखेको छ अनि यहाँनिर सानोमा चाहिँ मेरो क्यामेरा आउँछ आई गेस होइन यहाँनिर मेरो क्यामेरा हुन्छ त्यो बाहेक अब अरू सिनहरू भनेको बाहिरतिर अब बाहिरको सिन देखाउने छ स्टार्टिङ एन्डिङ पज्ड हुन्छ होइन बिचमा ब्रेकहरू त्योहरू सबै कुराहरू खाजा साजाको लागि ब्रेकहरू त्यो टाइमहरू सबै छुट्याएको छ सो अब अल सेट टु गो रेडी सो मेन कुरा भनेको त यो यत्रो धेरै प्राइज पुलमा चाहिँ आँट्नु भनेको होइन क्ल्यास रोयल जस्तो टुर्नामेन्ट त्यो पनि ल्यान्ड आँट्नु भनेको चाहिँ धेरै नै राम्रो हो सो उहाँहरूले चाहिँ धेरै नै राम्रो गराउनु भएको छ क्ल्यास अब अहिले भनेको गेमिङ कम्युनिटीमा पब्जी धेरै हाइपमा छ त्यही पनि अब अरू गेमहरूलाई पनि अब पब्जी खेल्ने प्लेयरहरूको पनि धेरै नै छ भने हाम्रो यो क्ल्यास रोयल क्ल्यास अफ क्ल्यान यसै गरी अब मोबाइल लेजेन्ड यस्तो धेरै थुप्रै गेमहरू छन् धेरै प्लेयरहरू छन् त्यो पनि सो यसै गरी अब यो चाहिँ क्ल्यास रोयलको इभेन्ट छ भने अब क्ल्यास अफ क्ल्यानको पनि छिटै आउँदैछ अनि पब्जीको मतलब भइरहेको हुन्छ हाम्रो कम्युनिटीमा होइन सो यस्तो बाहिर इभेन्टहरू अनि हाम्रो गेमिङ कम्युनिटीलाई अब गेमिङ कम्युनिटीमा भएको इभेन्टहरू त्यो सबैको अपडेट अनि हाम्रो ब्लग हेर्नको लागि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला सो एकैछिनमा अब हाम्रो ड्राई रन पनि सुरु हुनेछ ड्राई रनको पनि म हजुरहरूलाई ड्राई रन प्लस अब सबै आजको क्लिपहरू देखाउनेछु सो त्यसको लागि चाहिँ स्टे ट्युन्ड सो हाम्रो गेम त स्टार्ट भइसकेको छ हाम्रो फर्स्ट गेम
फर्स्ट टाइम सुरु हुँदैछ प्लेयरहरू चाहिँ अब त्यहाँ आफ्नो गेमिङ रुमभित्र जाँदैछन्। मैले अघि गेमिङ रुम हजुरहरूलाई देखाएँ, गेमिङ रुम भन्नाले उनीहरू प्लेयरहरू कसरी बसेर खेल्छन् होइन के कसो छ भनेर पनि अहिले मैले देखाएँ अहिले सबै। सो अब प्लेयरहरू चाहिँ त्यही त्योभित्र रुममा जान्छ अनि यहाँ गएर चाहिँ खेल्नेछन् मजाले। लेट्स सी गेम कस्तो हुनेछ, हामी चाहिँ यहाँबाट हेर्नेछौँ गेम होइन, अडियन्सको लागि यहाँ छ। सो यहाँ बसेर हेर्न पनि रमाइलो हुन्छ। सो अहिले चाहिँ म एकजना हाम्रो फाइनल खेल्ने पार्टिसिपेट प्लेयर सर छु होइन, उसले चाहिँ अब यहाँ स्टडी गरिरहेको छ पुरै, अब अरूको अरूको गेमहरू पनि स्टडी गरिरहेको छ। सो उसले अहिले मेरो नजिकै छ। तिमीले क्लास रोयल खेल्न थाले कति भयो? मैले सुरु हुने बित्तिकै खेलेँ, स्टार्टिङ देखिको जस तिमीले छोड्या छैन, छैन छोडेको, बिचमा छोडेको थिएँ अनि ठ्याक्क अहिले यस्तो इभेन्ट हुन थाल्यो हल्का त्यसको रिग्रेट छ होइन किन छोडेछु भनेर। नेपालमा यस्तो इभेन्टहरू आउँछ भनेर कहिले थाहा नै भएन क्या, त्यति इम्पोर्टेन्ट के अरे पब्जी जस्तो त्यति अहिले चल्दैन नि त अरू गेम चल्दैन अनि भ्युअर्सहरू पनि छैन त्यही भएर अनि कहिले पनि उनी भएन क्या ल नेपालमा नि अब यस्तो हुन्छ भनेर। सिक्स नाइन गेमिङले अर्गनाइज गर्नु थियो, सिक्स नाइन गेमिङ एउटा अपर्च्युनिटी प्लेयरहरूलाई धेरै पाएको छ। मैले चाहिँ नि हाम्रो जुन प्लेयरहरू आउनु भएको छ त्यो प्लेयरहरूको यसो ओभरअल हेर्दाखेरि चाहिँ जुन हाम्रो पब्जीमा केटाहरू स्टडी गरिरहेको हुन्छ त्यसरी उनीहरू पनि अरू अरूको डेकहरू स्टडी गरेर प्ले गर्दाखेरि छ होइन, आफ्नो गेमको बेला चाहिँ कसरी खेल्नु प्रिपेयर हुँदैछ प्लेयरहरू यहाँबाट। सो यहाँको माहौल पनि रमाइलो रमाइलो नै भइरहेछ, हेर्न पनि रमाइलो भइरहेछ। म पनि पहिला ओभरै खेल्थेँ क्लास रोयल अनि हाम्रो बुट्यामा केटाहरू पनि ओभरै खेल्थेँ एक टाइममा होइन। एकचोटि त अब अजाजिन दाईले चाहिँ क्लास रोयल खेल्दा खेल्दै पब्जीको रुम पनि जोइन गर्न बिर्सिनु भएको थियो, रुम जोइन क्लास रोयलको गेम इन्टेन्स फाइट गरिरहेको बेला रुम पनि जोइन नगरेर त्यसरी नै खेलिरहेको थियो। सो त्यसरी खेलिरहेको थियो, अब अहिले खेल्न छोड्यो त्यही पनि इभेन्टमा चाहिँ मलाई हेर्न बुझिरहेको छु गेमहरू हेर्न चाहिँ रमाइलो भएर आउँदैछ। त्यही उनीहरूको चाहिँ कम्पिटिसन बवाल परिरहेको छ, फर्स्ट गेम चाहिँ साजनले जित्यो, सेकेन्ड गेम चाहिँ एजेसले जित्यो, अब थर्ड राउन्ड हुँदैछ, थर्ड राउन्डमा चाहिँ कसले जित्छ चाहिँ थर्ड राउन्डमा जसले जित्यो त्यही त्यही नेक्स्टको लागि चाहिँ कसले हुनेछ। यो गेममा चाहिँ साजन जितेको छ, ओभरअलमा चाहिँ साजन इज विनर अफ दिस गेम। सो उसले चाहिँ दुई गेम जित्यो, अहिले चाहिँ म केटाहरूले ल्यान्डमा प्लेयरहरूले बसेर खेल्ने चेयरमा बसिरहेको छु, घर बनाउँदैछु त्यहीँ बसेर। प्लेयरहरू सबजना अब खाजा खानु गइरहेको छ, हामी पनि अब खाजा खान्छ, मेक्सिम खाजा खाएपछि फेरि पनि गेम स्टार्ट हुन्छ। हाम्रो स्पेसल मटन बिरयानी आइसकेको छ, रसरो हल्का काममा बिजी अनि बाँकी सबै खानामा बिजी होइन दाइ। म कहिले खाजा भन्नु त ट्याक्क बिरयानी अर्डर गर्नु गएको, बिरयानी सकेछ ल ल हान्नु नि त दाइ त्यहीबाट म सब अलिकति कम्ती हानिहाल्छु नि मजाले मजाले। अब चाहिँ हामी इभेन्टको अन्तिम अन्तिममा आइसकेको छौँ, अब हाम्रो प्लेयरहरू भनेको चाहिँ तिम्रो नाम अब यो राउन्ड पछि चाहिँ कति दुई तिनवटा राउन्ड छ बाँकी होइन, फाइनलमा हेरौँ को को जान्छ। अनि यता हाम्रो साजु पनि ओपर ह्यान्ड राउन्ड भएको छ अघिदेखि वर्ल्डको त हालत थकि भइसक्यो, बोल्न पनि सक्नुहुन्न। अब रमाइलो हुँदैछ, अब अन्तिम अन्तिम आइसकेको छ, प्लस अब फाइनलमा कसले चाहिँ उठाउने छ त 1,69,000 रुपिस कसले उठाउँछ अब हामीले एकछिनमा देखि नै छौँ। सो अब स्यान्डी भर्सेस मिमिक्री, लेट्स सी कोदे फाइनल चिन्नेवाला छ। अनि रसरोको नन कास्टिङ पनि जारी नै रहिरहेको छ अहिलेसम्म। सो इट्स टाइम फर फाइनल म्याच, स्यान्डी आफ्नो गोची आफ्नो हातमा बोकेर हिँड्नु पर्ने हुन्छ पनि ल। अब फाइनल स्टार्ट हुँदैछ यहाँ, हजुरहरू पनि स्यान्डी भर्सेस मनीको फाइनल गेम हुँदैछ। I
के खोइ सो यसै गरी हाम्रो क्ल्यास अफ क्ल्यास रोयल नट क्ल्यास क्ल्यास रोयलको फाइनल गेम पनि सकिसकेको छ यसै गरी हाम्रो मनी भइसकेको छ विनर स्यान्डीले सेकेन्ड पोजिसन होल्ड गरेको छ र मनीले त च्याम्पियन जित्यो ट्रफी अब नेपालमा छ कसरी पठाइदिनु भन्ने कुराको मात्र तनाव भइरहेको छ है अनि मनीले जितेको छ 1,69,000 रुपिज अनि उता पन्ध्र हजार 15,069 जित्यो सेकेन्डले सो यसै गरी हाम्रो इभेन्ट सकिसकेको छ ल म पनि आइदिन्छु त यहाँ म पनि आइदिरहेको यहाँ यही हो म चाहिँ अनि र स्यान्डविचको घमासान प्रतिस्पर्धा भएको थियो र जसमा बाजी मार्न सफल हुनुभयो जसमा विनर हुन सफल हुनुभयो गेम सकिसकेको छ सर्टिफिकेट चाहिँ यही हो अब त्यहाँ रहेको छ इट्स टाइम फर ट्रफी मिनिङ हाँस्दै आउनु भएको छ स्माइल त कडा होइन यसरी त नि स्माइल स्यान्डी ब्रदर केही छैन राम्रो खेल्नु भएको थियो उहाँको साथी राजुले र उहाँको साथी राजु मार्फत उहाँको पुरस्कार मणिको पुरस्कार मणि समक्ष र राजुजीलाई मणिजीको पुरस्कार ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु मनी ब्रदर चाहिँ बाहिर हुनुहुन्छ अस्ट्रेलियामा सो साथीले चाहिँ ट्रफी र रिसिभ गरिदिनु भएको छ सर्टिफिकेट सो पैसा चाहिँ अब अस्ट्रेलियामा सिधै पाउँछ होइन अस्ट्रेलियन डलरमै पाउँछ सिधै अस्ट्रेलियन डलरमा पाउँछ पैसा मनी सो क्ल्यास रोयलको इभेन्ट अब सकिसकेको छ छुट्टिने टाइम आउँदैछ सो सिआरसेभेनहरू दाइको सञ्जन दाईको टोकन अफ लभ चाहिँ मसँग छ यो फटाले मलाई पो लिन पठाइदिइरहेको क्या टोकन अफ लभ सञ्जन दाईको सञ्जन दाई चाहिँ अब आफ्नो सञ्जन दाई चाहिँ आफ्नो कामले गर्दा आउन पाउनु भएन आउन पाउनु भएन सो उहाँको आज चाहिँ अब च्यारिटी इभेन्ट पनि थियो राति लाइभ स्ट्रिम पनि थियो सो उहाँ आज आउनु पाउनु भएन उहाँको टोकन अफ लभ चाहिँ अब मसँग छ म गएर पुऱ्याइदिन्छु दाईलाई होइन यति नै हो सो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर नबिर्सिनु होला र यसरी नै हाम्रो नेपाली गेमिङ कम्युनिटीमा चाहिँ डिफ्रेन्ट पब्जी बाइक अरू पनि गेमहरूको चाहिँ यस्तो इभेन्टहरू भइरह्यो भने धेरै राम्रो हुन्छ सो 69 गेमिङले चाहिँ यो फर्स्ट ट्राई गर्नुभएको थियो होइन होइन त दाइ तपाईँ पनि केही भनिदिनु तपाईँको म्यानेजमेन्ट टिम अर्गनाइजेसन टिम भएर तपाईँले इभेन्ट गराउँदा तपाईँले हाम्रो यस्तो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद यसरी साथ दिँदै जानु होला फर्स्ट इभेन्ट हामी यस्तो इभेन्ट ल्याउँदै गर्छौँ महिना पछि तपाईँहरूको साथ र सपोर्ट पायो भने हामी महिनाको चाहिँ एउटा इभेन्ट ल्याउन सक्छौँ तर हामी तपाईँको साथ चाहिन्छ है गाइस मात्र होइन पब्जी सिओसी सबैको गेम आउँदैछ सो अब हामी चाहिँ फर्किँदैछौँ इभेन्ट पनि सक्यो त्यसै गरी अब थकित हुँदै अब हामी पनि बिस्तारै पुर्ख्यामतिर लाग्नेछौँ र चाहिँ ब्रो म हामी भनेको चाहिँ हिजो राति सुतै सुतेको थिएनौँ होइन दाइ हामी रसितिर बिहान नै कहाँ गएर चाहिँ हामी स्वयम्बुको डाँडोमा गएर आएको थियौँ हामी सुत्दै सुतेनौँ सो अब आज गर्दै पुर्ख्यामा बर मजाको मिठो निन्द्रले सुत्नुपर्छ सो यी हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र अब यस्तै बाहिरको कन्टेन्ट गेमिङ कन्टेन्टहरू बाहिरको गेमिङ भन्नाले गेमिङ कम्युनिटीको कन्टेन्टहरू ल्यान इभेन्टदेखिको अरू डिफ्रेन्ट कन्टेन्टहरू चाहिँ अब मेरो च्यानलमा आउनेछ सो यसै गरी माया गरिदिइराख्नु होला थ्याङ्क यू एभ्रीवन We'll be right back.